नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। हरेक वर्ष प्राकृतिक विपदबाट सिन्धुपाल्चोक अछुतो रहन सकेको छैन। हरेक वर्ष मनसुनको समयमा सिन्धुपाल्चोक शोकमा डुब्ने गर्दछ। आज फेरि सिन्धुपाल्चोकको 12 विषय 7 घुमथाङमा 18 घर पहिरोले पूर्ण रूपमा ध्वस्त भएका छन् भने 11 जनाको मृत्यु भएको छ। अझै कयौं मानिस बेपत्ता भएका छन्। माथिको डाँडो भासिएर बस्ती नै छोपेको दृश्यले सिङ्गो गाउँ शोकमा डुबेको छ। यो घटना प्रकृतिको विपदसँग मात्र जोडिएको छैन। यहाँका स्थानीयले आफू जोखिममा रहेको भन्दै पटक पटक जनप्रतिनिधिलाई स्थानान्तरणका लागि माग गरेका थिए, तर उनीहरूले त्यही ज्यान गुमाउनु पर्यो। त्यसैले जोखिममा रहेका अन्य जिल्लावासीलाई स्थानान्तरण गरेर वर्षेनी भोग्ने पीडा रोक्न स्थानीय सरकारले तदारुकता देखाउन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सिन्धुपाल्चोकको 12 विषय पहिरोमा पनि मृत्यु हुनेको संख्या 11 पुग्यो। 20 जना अझै बेपत्ता। सुरक्षित क्षेत्रमा स्थानान्तरणका लागि राष्ट्रपतिको निर्देशन। गत 24 घण्टामा 9 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 345 पुग्यो। देशभर 1039 संक्रमित थपिए। निको हुनेहरूको उत्साहजनक तथ्याङ्क। कोरोना विरुद्धको सङ्घर्षमा सकारात्मक औषधि र स्वास्थ्य पूर्वाधारको अभावमा पनि ऊर्जा बनेर उभिँदै निरूपण अथवा डाउन गर्न सक्ने रहेछ। विदेशमा अलपत्र परेका नेपालीलाई 1 महिनाभित्र उद्धार गर्न संसदीय समितिको निर्देशन। अलपत्रलाई स्वदेश फर्काउन सरकारले प्रभावकारी काम नगरेको निष्कर्ष। नेपाली खेलाडी अविरल घिमिरेको खेल जीवनमा अर्को सफलता। पहिलो राउन्डमा नै नकआउट हान्दै जापानिज खेलाडीलाई हराए। हामी निरन्तर न्यूजमा छौं। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 7 मा पहिरोमा बेपत्ता मध्ये आइतबार अपराह्नसम्म 11 जनाको शव फेला परेको छ। अझै 20 जना बेपत्ता छन्। शनिबार राति बस्तीमाथिको घट्टे खोला उर्लिँदा खसेको पहिरोमा भिरखर्कका 10 र नागपुजे गाउँका 7 घर पुरिएका छन्। जिल्ला प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार नागपुजे र भिरखर्कको पहिरोमा ज्यान गुमाउनेमा नागपुजेका 62 वर्षीय भक्तिमाया श्रेष्ठ, 98 वर्षीय ट्र्याक्सी शेर्पा, भिरखर्कका 23 वर्षीय जुनो विक, 24 वर्षीय सुकलाल विक, 8 वर्षीय सन्देश विक र नेवार टोलका 60 वर्षीय सर्किनी नेवार, 65 वर्षीय धनलाल विक रहेका छन्। त्यसै गरी मृतकमा नेवार टोल र नागपुजेकी 60 वर्षीय हिरामाया नेवार, 42 वर्षीय ज्ञानीमाया प्रधान, 25 वर्षीय कर्णबहादुर श्रेष्ठ र 5 वर्षीय सरस्वती बेको रहेका छन्। पहिरोमा बेपत्ता 20 जनाको नेपाली सेना, सशस्त्र र जनपद प्रहरीको संयुक्त टोलीले उद्धार कार्य जारी राखेको प्रहरी नायब उपरीक्षक सापकोटाले बताउनुभयो। जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रका अनुसार सिन्धुपाल्चोकका घुमथाङ, 12 विषय र आसपासका क्षेत्रमा 6 घण्टा यता ठूलो वर्षा भएको थियो। बलेफी र जलबिरेमा जलसतह सतर्कता तहसम्म पुगेको र यो बढ्दो क्रममा रहेको केन्द्रले जनाएको छ। साथै भोटेकोशी, इन्द्रावती, मेलम्ची र सिन्धुपाल्चोकका अन्य साना नदीमा आकस्मिक बहाव हुन सक्ने र पहिरो जान सक्ने भएकाले सतर्क रहन समेत आग्रह गरेको छ। सिन्धुपाल्चोकमा गत साउन 30 गते यता पटक पटक बाढी र पहिरो आउँदा ठूलो
मानवीय क्षति भएको छ। गत साउन 30 गते बिहार जुगल गाउँपालिका वडा नम्बर 2 लेदीमा गएको पहिरोमा पुरिएर 37 जनाको मृत्यु भएको थियो। 2 जना अझै बेपत्ता छन्। यता राष्ट्रपति विद्यादेवी भण्डारीले जोखिमयुक्त बस्ती सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्न निर्देशन दिनुभएको छ। भण्डारीले 2072 सालको भूकम्पबाट देशका विभिन्न भाग थङ्गिथलो बनेकोमा सिन्धुपाल्चोक लगातार पहिरोको जोखिममा परिरहेको उल्लेख गर्नुभएको छ। उहाँले भौगोलिक संवेदनशीलताको अध्ययन गरी जोखिमयुक्त बस्ती सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्न सम्बन्ध पक्षलाई निर्देशन दिनुभएको हो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाको भेरखर्क, नागपुजे र नाङसारमा पहिरोले बस्ती नै सखाप बनाएको छ। हराएको 31 जना मध्ये 11 जनाको शव भेटिएको छ भने 20 जना अझै बेपत्ता छन्। बेलुका चहल पहल देखिएको सुन्दर बस्ती बिहान एकाएक शोकमा परिणत भयो। हिजोका दिनमा पनि सिन्धुपाल्चोकलाई यस्तै किसिमको बाढीले छेदविच्छेद बनाएको अवस्था छ र आज हिजोका दिनमा पनि लगभग सिन्धुपाल्चोकमा हिजोका दिनमा 55 जना र आजको तथ्याङ्कका आधारमा 7 जना गरेर जम्मा 62 जनाले यही बाढीका कारणले गर्दाखेरि ज्यान गुमाइसकेको अवस्था छ। र उक्त स्थलमा चाहिँ हामी के देख्न सक्छौँ भने नेपाल प्रहरी र त्यसै गरी सशस्त्र प्रहरीले चाहिँ अहिले उद्धार कार्य चाहिँ खोजी कार्य चाहिँ जारी गरिरहेको अवस्था छ। नागपुजे एरिया भनेको यो घुमथाङ गाविसकै सुरक्षित ठाउँ भनेर चिनिने ठाउँ हो। यहाँ चर्किने भाँसिने त्यस्तो केही पनि थिएन। त्यहाँ खोलाले तल अलिकति मात्रै तानेको थियो, अरू त्यस्तो केही थिएन। र योभन्दा माथि भिरखर्क भन्ने छ, त्यो भिरको खेतमा चाहिँ स्थानान्तरण गर्ने भन्ने कुरो थियो त्यहाँ चाहिँ। र यहाँ त्यस्तो सोच्दै नसोचेर ठाउँमा यस्तो भइदियो। रातिको 12देखि 1 बजीसम्म यो घटना घटेको र यहाँ चाहिँ अहिलेसम्मको तथ्याङ्कअनुसार 31 जना बेपत्ता भएकोमा 7 जनाको लास भेटेको अवस्था छ र अझै पनि 22 जना चाहिँ बेपत्ता अवस्था छ। यो ठाउँ पहिला चाहिँ एकदमै राम्रो ठाउँ हो। यो ठाउँ यस्तो स्थिति हुने स्थिति थिएन र यो माथि यो भिरखर्कभन्दा मुनिको ठाउँमा चाहिँ 2टा टुडीखेल जस्तो हुने चौरहरू थियो। त्यो नागेर पनि यहाँ यो ठाउँमा आएर चाहिँ यो राम्रो बस्तीमा लगाएर ध्वस्त बनाएको स्थिति छ अहिले। हामी पर गएर बसेको, अब त्यहाँबाट हामीले पनि कहाँबाट लयो अनि पछि यो मर्ने अहिले निकाला छ आमा चाहिँ उसको छोरा चाहिँ अब बुढी भेटेन, बुढी हार्न भनेर ऊ चाहिँ धुनधानले रोयो। अनि नान निस्केर त्यहाँबाट गयो कि चाहिँ सुतेर गएर बस्यो कि भनेको कान निस्केकै छैन, त्यहीँ डुब्यो हो भन्छ, रुन्छ। अनि घर ढल्यो अरे, घर छैन अरे, घरै लग्यो भन्यो। त्यतिखेर हामीलाई अब यो घर लगाएको छ, यहाँबाट पहिरो आएको छ भने थाहा छैन। 12 विषय नगरपालिका वार्ड नम्बर 7 भन्छ। हामी यो भिरखर्क र नागपुजे भन्छ। यो ठाउँमा पहिरो गएको कारणले जम्मा 22 घरहरू पहिरोमा परेका छन्। 22 घरको 31 जना चाहिँ व्यक्तिहरू पहिरोमा परेको र बिहान प्रहरीलाई खबर प्राप्त हुने बित्तिकै 12 विषयको टोली र अहिले जिल्लाको टोली र हालको हामी चाहिँ बिहानदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तीनटैको टोलीले चाहिँ उद्धार कार्यमा स्थानीयहरूको सहयोगबाट, स्थानीय जनप्रतिनिधिहरूको सहयोगबाट हामी उद्धार कार्यमा अहिले लागिरहेको अवस्था छ। र अहिलेसम्म हामीले 11 जना व्यक्तिको हामीले चाहिँ शवलाई हामीले चाहिँ खोजी गरिसकेका छौँ भने बाँकी अझै हामीले 20 जना हाम्रो खोजी कार्य छ। र अहिले फेरि मौसम प्रतिकूल हुँदैछ, पानी परिरहेको अवस्था छ। यसले हामीलाई खोजी कार्यमा चाहिँ अवरोध पुर्याउने देखिएको छ। प्राकृतिक प्रकोपले सिन्धुपाल्चोकलाई बारम्बार झस्काएको अवस्था छ। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट सुरज बस्नेतको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 6 जना पुरुष र 3 जना महिला रहेका छन्, जसमा काठमाडौँका 59 वर्षीय पुरुष, 70 वर्षीय पुरुष, 64 वर्षीय पुरुष, 59 वर्षीय पुरुष, 65 वर्षीय 2 महिला गरी 6 जनाको मृत्यु भएको छ। त्यसैगरी मोरङका 69 वर्षीय पुरुष, सिन्धुपाल्चोकका 59 वर्षीय पुरुष र कास्कीकी 45 वर्षीय महिलाको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 345 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.9
0.64% हो। यता देशभर भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 55,000 नागेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,165 जनामा गरिएको PCR परीक्षणमा 1,039 जनामा सङ्क्रमण पुष्टि भएसँगै सङ्क्रमितको कुल सङ्ख्या 54,159 पुगेको हो। नेपालमा अहिले 15,117 सङ्क्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, खोटाङमा 2 जना, झापामा 1 जना, मोरङमा 71 जना र सुनसरीमा 3 जनामा सङ्क्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 14 जना, पर्सामा 4, बारामा 4, महोत्तरीमा 3, रौतहटमा 1, सप्तरीमा 2, सर्लाहीमा 22 र सिराहामा 3 जनामा सङ्क्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 483 जना, काभ्रेमा 1, चितवनमा 27, धादिङमा 34, नुवाकोटमा 9, भक्तपुरमा 81, रामेछापमा 2, ललितपुरमा 36 र सिन्धुपाल्चोकमा 1 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 7 जना, गोरखामा 7, तनहुँमा 7, नवलपरासी पूर्वमा 20, लमजुङमा 27 र स्याङ्जामा 5 जनामा सङ्क्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 4 जना, गुल्मीमा 2, दाङमा 1, नवलपरासीमा 8, पाल्पामा 1, प्युठानमा 2, बर्दियामा 61, बाँकेमा 17 र रूपन्देहीमा 31 जनामा भाइरस देखिएको छ। त्यस्तै कर्णाली प्रदेशको जुम्लामा 2 जना, दैलेखमा 1, रुकुम पश्चिममा 1, सुर्खेतमा 7 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 2 जना, कञ्चनपुरमा 14, कैलालीमा 7 र डडेलधुरामा 3 जनामा सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 597 जना सङ्क्रमित थपिएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 11,738 सङ्क्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 9,588 जना, ललितपुरमा 1,161 जना र भक्तपुरमा 989 जना सङ्क्रमित पुगेका छन्। त्यस्तै देशभर हालसम्म 6,536 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 7,730 जना रहेका छन्। होम आइसोलेसनमा 7,387 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 1,173 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 38,697 पुगेको छ र हालसम्म देशभर 8,40,527 जनाको PCR विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। एकातिर बढ्दो सङ्क्रमण सँगसँगै नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट निको भएर घर फर्कनेहरूको सङ्ख्या हरेक दिन उल्लेख्य देखिएको छ। निको हुनेको यो रफ्तार कोरोना जोखिम विरुद्ध लडिरहेको मुलुकका लागि राहतको पक्ष हो। तर यो सकारात्मक पाटो ओझेलमा पर्दा थपिदो सङ्क्रमितको हिसाबले मात्र मुलुकमा हैसियत बनाउन खोजिरहेको देखिएको छ। एक रिपोर्ट। कोरोना विरुद्धको औषधि नआइसकेको अवस्थामा र हाम्रो जस्तो स्वास्थ्य पूर्वाधार कमजोर भएको देशमा जुन निको हुनेहरूको तथ्याङ्कले दिएको उपलब्धि छ, त्यो उपलब्धिलाई कमजोर आँक्न मिल्दैन। कोरोनाको हटस्पट बनेको वीरगञ्जले पछिल्लो समय फेरेको काँचुली हेर्दाखेरि पनि अब हामीले सजगता अपनाए भने यो महामारीलाई जित्न सकिन्छ भन्ने सन्देश दिएको छ। तर अझै पनि यो सकारात्मक पक्ष ओझेलमा पर्दा सरकारदेखि समाज सङ्क्रमणको बढ्दो दरको भयमा रुमलिरहेको भान हुन थालेको छ। बितेको एक सातामा निको हुनेहरूको दैनिक विवरण: भदौ 20 1,566, भदौ 21 1,814, भदौ 22 1,726, भदौ 23 2,287, भदौ 24 918, भदौ 25 1,818, भदौ 26 972, भदौ 27 852। कोरोना विरुद्धको औषधि नआइसकेको अवस्थामा र हाम्रो जस्तो स्वास्थ्य पूर्वाधार कमजोर भएको देशमा जुन निको हुनेहरूको तथ्याङ्कले दिएको उपलब्धि छ, त्यो उपलब्धिलाई कमजोर आँक्न मिल्दैन।
कोरोनाको हटस्पट बनेको वीरगञ्जले पछिल्लो समय फेरेको काँचुली हेर्दाखेरि पनि अब हामीले सजगता अपनाए भने यो महामारीलाई जित्न सकिन्छ भन्ने सन्देश दिएको छ। कोरोनाको हाम्रो बिचमा रहिरहने भएकोले हामीले आफ्नो सुरक्षामा चाहिँ ध्यान दिनै पर्छ। जुन 3वटा कुरा बारम्बार प्रचार गरिएको छ त्यो 3वटा कुरालाई हामीले आफ्नो जीवनयापनको अभिन्न अङ्ग बनाएर आगामी कयौं महिनासम्म यसलाई व्यवहारमा उतार्नु पर्छ। त्यो 3वटा कुरा भनेको दूरी मेन्टेन गर्ने, मास्क लगाउने र हात धुने। यो 3टा कुरालाई हामी बिर्सिनु हुँदैन। यो आगामी केही महिनासम्म यसलाई हामी प्र्याक्टिस गर्नुपर्छ। प्रगतिका पछिल्ला हरफहरू पल्टाउँदा नेपालले कोरोना विरुद्धको सङ्घर्षमा उल्लेख्य सफलता हात पार्दै अघि बढेको सहजै अनुमान लगाउन सकिन्छ। शनिबारसम्म नेपालमा कुल संक्रमितको संख्या 53,020 पुग्दा निको हुनेको कुल संख्या 37,524 पुगेको छ। आँखमा बलले नै यो रोगलाई चाहिँ नि निरूपण अथवा डाउन गर्न सक्ने रहेछ। त्यसले गर्दाखेरि म त्यो अनुरोध गर्छु र जति पनि बाहिर छ नि यो कोरोना केही पनि होइन भनेर हिँड्ने अरू जनसमुदाय दाजुभाइहरू छ, यसमा केही चिज छ है। त्यसकारण चाहिँ अलिकति होसियार चाहिँ हुनैपर्छ। यो लाग्ने बित्तिकै मरिहाल्छु भन्ने खालको सोच कसैले पनि सोच्नुहुन्न। हामीलाई अरू पनि कुनै रोग लाग्दाखेरि यदि हामीले चाहिँ विश्वास नगर्ने हो भने औषधले पनि काम गर्दैन हैन। त्यसो हुँदा आफ्नो बल बलियो बनाउने र यसको प्रोटोकलहरू युज गर्ने। सजगता र सचेतना मुख्य हतियार मानिएको कोरोना विरुद्धको लडाईँमा निको हुनेहरूको संख्या र सन्देशले थप ऊर्जा थपिएको छ। कोरोना विरुद्धको लडाईँमा कोरोनालाई परास्त गर्नको लागि अब बन्द समाजभित्र होइन, खुलेको समाजमा सजगता अपनाएर स्वास्थ्य सभ्यता अपनाएर मात्रै यो महामारीलाई जित्न सकिन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। संसदको एउटा समितिले विदेशमा अलपत्र परेका नेपालीलाई 1 महिनाभित्र उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउन सरकारले प्रभावकारी काम नगरेको निष्कर्ष निकालेको छ। समितिले अहिले अलपत्र रहेका नेपालीलाई 1 महिनाभित्र स्वदेश फर्काउनका लागि कार्ययोजना बनाउन पनि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले नेपालीको उद्धारका लागि आवश्यक उडान व्यवस्थापन गर्न एयरलाइन्सहरूलाई बेलैमा समन्वय गर्न पनि समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि निर्देशन दिएको छ। श्रमिकहरूलाई जति सक्दो छिटो कम्तीमा 1 महिनाभित्र उद्धार कार्य सम्पन्न गर्ने गरी हाल अल्पत्र अवस्थामा परेका नेपालीहरूलाई ल्याउने कार्य तत्काल आरम्भ गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने। यस्तै समितिले विदेशबाट उद्धार गरी ल्याइएकाहरूलाई क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले अप्ठ्यारोमा परेका नेपालीहरूलाई प्राथमिकतामा राखेर नेपाल ल्याइएको बताउनुभयो। उडाउने भन्ने सोच राखेर परराष्ट्र मन्त्रालय, पर्यटन मन्त्रालय र श्रम मन्त्रालय, सिसिएमसीको पनि कुरा छ। क्षमताले बेहोर्न नसक्नेको लागि हर हालमा श्रम स्वीकृति लिएर गएकाहरूको लागि र योगदान गरेकाहरूको हकमा बोर्डले त्यो सम्पूर्ण जिम्मेवारी बोकेको कुराहरू यहाँ आइसकेका छ। समिति सदस्यहरूले भने कोरोना महामारीमा सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको बताएका थिए। उनीहरूले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई फर्काउन सरकारले सम्बन्धित देशका नेपाली दूतावाससँग समन्वय नगरेको आरोप पनि लगाएका थिए। बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले विदेशमा अलपत्रको संख्या अझै पनि 68,000 भन्दा बढी रहेको जानकारी दिनुभयो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कैलालीमा प्रहरी हिरासतमा रहेका धनगढीका 19 वर्षीय रोशन विकको मृत्यु भएको छ। प्रहरीले शौचालयमा झुन्डिएर विकले आत्महत्या गरेको बताए पनि आफन्तले भने हत्या भएको आरोप लगाएका छन्। घटनाको छानबिन गर्न प्रहरी उपरीक्षकको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ।
डक्टर यो थुनुवा कक्ष जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्ष हो र यो थुनुवा कक्षसँगै यो शौचालय गरिएको छ। यही भित्र रोशन विकले चाहिँ आत्महत्या गरेको भनेर प्रहरीले बताइराखेको छ यो विषय। र यो कक्षमा रहेका उनी शौचालयभित्र प्रवेश गर्छन् र शौचालय अलिकति फाटेको देखिन्छ। भित्र उनले चुकुल लगाएका थिए र बाहिरबाट त्यो फाटेको ढोकाको त्यो छिद्रबाट चाहिँ हेर्दाखेरि उनी झुन्डिएको अवस्थामा यो भित्र फेला परे र त्यसैले प्रहरीले चाहिँ यो भित्र नै रोशन विकले आत्महत्या गरेको भनेर चाहिँ भनिराखेको छ। त्यहाँ चाहिँ हाम्रो अरू कस्टडीभन्दा अलिक राम्रो कस्टडीहरू त्यहाँ लगभग 14जना त्यही 14जना मध्येकै एकजना भाइ चाहिँ ह्याङ्गिङ गरेर गइरहेको अट्याच बाथरुम जुन अघि हेर्नुभयो त्यो अट्याच बाथरुम चाहिँ गएर त्यसलाई आफूले लगाइरहेको फुलबाउले सर्ट दिएको त्यो सर्टले चाहिँ माथि बारमा बाँधेर राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयको ध्यान आकर्षण पनि भयो र हामीले यस विषयमा वास्तविकता के हो भन्ने विषयमा प्रहरी कार्यालयलाई पनि हामीले पत्राचार गरेका छौँ। पोस्टमार्टम लगायतका वस्तुस्थिति मुचुल्का लास जज मुचुल्का कागजपत्रहरू पनि हामीले चाहिँ जानकारी गराउने भनेका छौँ र बाँकी कुराहरू अब यो पीडितका आफन्तहरू सुरक्षा निकाय त्यसपछि उनीसँगै हिरासतमा रहेका निजको साथी भनेका एकजना व्यक्ति र अरूसँग पनि हामीले चाहिँ आवश्यक चाहिँ सोधपुछ गर्ने काम गरेका छौँ। त्यो ह्याङ गर्ने बेलामा त्यहाँनिर चाहिँ ल्यासरेसन भएको जस्तो चाहिँ हिसारेको जस्तो छ। अब त्यो भित्तापट्टि तपाईँको लागेको बेलामा भित्तापट्टि यसरी चाहिँ ह्याङ्गिङ भएन अन्त मुभमेन्ट भएर हुन्छ नि अहिले त छटपट भएर आउने सम्भावना हुन्छ कि भन्ने चाहिँ हाम्रो त्यो डक्टर पोस्टमार्टम रिपोर्ट पनि पछि आउँछ। सहीमा जोड्छ जब त्यहाँभित्र एउटा कागज बनाइसकेपछि बल्ल हामीलाई पछि देखायो के भनेर तपाईँहरूलाई हामीले लास घर ल्याउनुको कारण भनेको बाबाले र आमाहरूको मुख हेरेर मात्र ल्यायो नत्र हामी हाम्रो भाइलाई जबसम्म मेरो भाइले न्याय पाउन तबसम्म हामी त्यही राख्नेवाला थियौँ हामीहरू है। तपाईँ राम्रोसँग हेर्नु मेरो भाइको आँखा कस्तो भएको छ। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 2 मा रहेको शहीद भीमदत्त पन्तको गाउँमा भौतिक पूर्वाधार निर्माणको कार्य अघि बढेको छ। शहीद पन्तको घर समेत जीर्णोद्धार गर्दै संग्रहालय बनाउने तयारी गरिएको छ। सडक लगायतका भौतिक पूर्वाधार पुर्याउने स्थानीय सरकारको लक्ष्य छ। एक रिपोर्ट। कि त जोत थलो कि त छोड थलो, यदि होइन भने अब छैन भनौँ भन्ने नाराका साथ सशक्त रूपमा किसानको हितमा आवाज उठाएका शहीद भीमदत्त पन्तको गाउँलाई आदर्श बस्तीको रूपमा विकास गर्न लागि हो। सामन्ती संस्कार विरुद्ध आफ्नै घरबाट विद्रोह गर्ने पहिलो व्यक्ति शहीद पन्तको जीर्ण बनेको घरलाई समेत पुनर्निर्माण गर्ने कार्य थालिएको छ। पन्तको गाउँ जाने सडक निर्माण भइरहेको छ भने जन्मथलो कारीगाउँ जाने प्रवेशद्वार समेत निर्माण भइरहेको छ। अमर शहीद भीमदत्त पन्त जन्मेको स्थान यो अमरगढी नगरपालिकाको वार्ड नम्बर 2 कारीगाउँ लाई आदर्श बस्तीका रूपमा विकास गर्ने अमरगढी नगरपालिकाले जुन कन्सेप्ट बनाएको थियो, जुन अवधारणा बनाएको थियो, त्यो अवधारणा अनुसार हाम्रा काम कारबाहीहरू अगाडि बढ्दैछन् र त्यसको शुभारम्भ आजदेखि हुँदैछ। हामी औपचारिक रूपमा जुन पूर्वाधार निर्माण गर्ने कुरा छ, पूर्वाधार निर्माणको काम अगाडि बढ्छ। शहीद भीमदत्त पन्तको जन्मस्थान अमरगढी नगरपालिका वडा नम्बर 2 को कारीगाउँलाई आदर्श बस्तीका रूपमा विकास गर्ने कार्यक्रम अन्तर्गत भौतिक संरचना निर्माणको काम थालिएको हो। भीमदत्त पन्त जन्मिएका घरको पुनर्निर्माण, घरसम्म कच्ची सडक निर्माण र सिङ्गो गाउँमा सडक निर्माण गरिने भएको छ भने भीमदत्त पन्तको घरलाई संग्रहालय बनाइने भएको छ। भीमदत्त आदर्श बस्तीको घर छाना मर्मत, अनि यो पर्खाल अगाडि पर्खाल, अनि यो आँगन र अरू चाहिँ यो बाटो छ। यो के अरे उयो खुला पानी टङ्कीदेखि यो घरसम्म आउने एउटा बाटो, सागा 500 मिटर बाटो, सागा बाटो। शहीद पन्तको गाउँलाई आदर्श बस्ती बनाइने भएपछि स्थानीय खुसी भएका छन्। पूर्वाधार निर्माण थालिएपछि शहीद पन्तको घरलाई संग्रहालय बनाउने वर्षौंदेखिको स्थानीयको चाहना पूरा हुने भएको छ। शहीद पन्तले जाली तमसुकहरू च्याती गरिब किसानहरूलाई न्याय दिलाउने काम गरेका थिए। किसान आन्दोलनको अगुवाई गरेका पन्तको टाउको काटेर हत्या गरिएको थियो। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब बिजनेस न्यूज।
साना तथा मझौला व्यवसायीहरूले व्यवसायीको समस्याप्रति सरकार गम्भीर नभएको भन्दै ज्ञापन पत्र बुझाएका छन्। आइतबार नेपाल राष्ट्रिय व्यवसाय महासंघले पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरेको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि चीनतर्फको नाकामा माल वस्तु रोकिएको भन्दै आइतबार ज्ञापन पत्र बुझाएका हुन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटुवालले 10 महिनादेखि केरुङ नाकामा मालवस्तु सहितका 1200 वटा कन्टेनर रोकिएर बसेको र काठमाडौँमा ल्याउन पहल गरिदिन ज्ञापन पत्र बुझाएको बताए। ज्ञापन पत्र बुझ्दै सभापति देउवाले प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाएको अध्यक्ष कटुवालले बताए। व्यवसायीहरूले कन्टेनर ल्याउन परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहल गर्दा समेत सम्भव नभएपछि राजनीतिक पहल सुरु गरेका हुन्। कोभिडपछि व्यापार व्यवसायलाई सुचारू गर्नका लागि बिना धितो ऋण उपलब्ध हुने व्यवस्था गर्न समेत माग गरिएको अध्यक्ष कटुवालले बताए। अहिले यो लकडाउन बन्दाबन्दी अवधिभरको घर भाडा ब्याङ्कको ब्याज दर हामीलाई तिर्नलाई अत्यन्त गाह्रो भएको छ। त्यसकारणले यसको पनि सरकारको तर्फबाट चाहिँ यसलाई पुरै मिना गरिनुपर्छ भनेर हामीले भनेका छौँ। अर्को भनेको उद्योग र व्यापार व्यवसाय सञ्चालन गर्नका लागि झन् बिना धितो चाहिँ अब यहाँबाट ऋण पाउने स्थिति छैन। ब्याङ्कहरूमा अत्याधिक तरलता भइरहेको बेलामा हामीले बिना धितो ऋणहरू उपलब्ध हुनुपर्छ, उद्योग बचाउनुपर्छ, व्यवसाय बचाउनुपर्छ भने बिना धितो ऋणको उपलब्ध गराउनुपर्छ भनेर भनेका छौँ। कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि व्यवसाय ठप्प भएकोले घर भाडा र ब्याङ्कको ब्याज भुक्तानी गर्न नसकेको भन्दै मिना गरिदिने व्यवस्था गरिदिन पहल गर्न समेत सभापति देउवा समक्ष व्यवसायीहरूले माग गरेका छन्। व्यवसायीहरूले नेकपाका नेता तथा प्रवक्ता नारायण काजी श्रेष्ठलाई भेटेर समस्या राखेका थिए। अब स्पोर्ट्स न्यूज। नेपाली खेलाडी एवं हिमाली चितुवा नामले परिचित अविरल घिमिरेले खेल जीवनमा अर्को सफलता हात पारेका छन्। लामो समयदेखि जापानमा बसेर किक बक्सिङमा वर्चस्व कायम गर्दै आएका उनले आइतबार जापानिज खेलाडीलाई हराउँदै अर्को कीर्तिमान बनाएका हुन्। उनले 25 वर्षीय जापानिज खेलाडी थातुयालाई पहिलो राउन्डमै पराजित गरे। काठमाडौँका चन्द्रगिरी निवासी घिमिरेले जापानी खेलाडीलाई पहिलो राउन्डमा नै नकआउट हानेका थिए। अविरल नेपालमा चर्चित किक बक्सिङ करातेका पूर्व चर्चित खेलाडी देव घिमिरेका छोरा हुन्। लामो समयदेखि उनी जापानमा रहेका आफ्नै पिता देवको निगरानी र प्रशिक्षणमा अभ्यास गर्दै आएका छन्। अविरलले विभिन्न राष्ट्रका खेलाडीहरूसँग 14 वटा भिडन्तमा 13 वटा जित हासिल गरेका थिए। त्यस्तै एक म्याच बराबरीमा रोकिएको थियो। आइतबारको चर्चित हिट 47 खेल जापानको टोकियो स्थित टोकियो टावरमा भएको थियो। त्यस्तै अर्को भिडन्तमा मोहन महर्जनले पनि 3 राउन्डको खेलमा प्रतिद्वन्द्वीलाई अङ्कको आधारमा पराजित गर्दै जित हात पारेका छन्। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। पछिल्लो 24 घण्टामा देशभर 1039 संक्रमित थपिए। संक्रमितको संख्या 54,149 पुग्यो। काठमाडौँ उपत्यकामा संक्रमणको दर निरन्तर थपिँदो। आइतबार 597 संक्रमित थपिए। आइतबार थप 1173 संक्रमितद्वारा स्वास्थ्य लाभ निको हुने 38,697 पुगे। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 345 पुग्यो। पछिल्लो 24 घण्टामा 3 महिलासहित 9 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस परीक्षणको शुल्क घटायो। अब सरकारले अनुमति दिएका सरकारी तथा अन्य निजी अस्पतालमा 2000 तिरेर परीक्षण गर्न सकिने। धनुषा जिल्लामा कोरोना संक्रमितको संख्या निरन्तर बढिरहेको अवस्थालाई मध्यनजर गर्दै जारी निषेधाज्ञालाई पुनः एक साता थपियो। असोज 4 गते राति 12 बजेसम्मका लागि थप। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षे कार्यकाल आजदेखि सकियो। प्राधिकरणका कर्मचारीहरूले गरे घिसिङको बिदाई। सिन्धुपाल्चोकको 12 विषय पहिरोमा परि मृत्यु हुनेको संख्या 11 पुग्यो। 20 जना अझै बेपत्ता, 18 घर पुरिए। उद्धार कार्य जारी। बागलुङ जिल्लाको जैमिनी नगरपालिका 1 कुस्मी सेरामा पहिरोले 3 घर पुरिँदा 1 वृद्धाको मृत्यु। घर माथिबाट आएको पहिरोले घर पुरिँदा 60 वर्षीय लक्ष्मी पौडेलको निधन। विदेशमा अलपत्र परेका नेपालीलाई अबको 1 महिनाभित्र उद्धार गरिसक्न सरकारलाई संसदीय समितिको निर्देशन। विदेशमा अलपत्र नेपालीको उद्धारमा ढिलाइ नगर्न निर्देशन। कोरोना भाइरस संक्रमणबाट शनिबार साँझसम्म नेपाल बाहिर विभिन्न 16 मुलुकमा मृत्यु भएका नेपालीको संख्या 243 पुग्यो। यो साता मात्रै थप 43 नेपालीको निधन।
परराष्ट्र मन्त्रालय अन्तर्गत राजधानी विभागद्वारा विद्युतीय पासपोर्ट छपाईका लागि गरेको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान रद्द गर्ने तयारी। बोलपत्रको माग अनुसार आवेदन नपरेपछि विद्युतीय पासपोर्ट छपाईको टेन्डर दोस्रो पटक रद्द गरिँदै। ब्याङ्क कर्मचारीसँगै एकै दिन 8 जनामा कोरोना संक्रमण पुष्टि भएपछि रोल्पाको होलेरी बजार सिल। संक्रमण फैलन नदिन थप सचेतना अपनाइने। अविरल वर्षाका कारण पर्वतको कुस्मा नगरपालिका 2 स्थित सहस्रधारामा पहिरो खस्दा पोखरा बागलुङ सडक खण्ड अवरुद्ध। सडक अवरोध हटाएर अलपत्र सवारी साधनहरू गन्तव्यमा पठाइँदै। बाँकेमा लकडाउनलाई खुकुलो बनाएसँगै कोरोना संक्रमित पनि थपिँदै। कोरोना संक्रमणको जोखिम रहँदासम्म बाँकेमा हरेक हप्ता शुक्रबार र शनिबार निषेधाज्ञा लागू गरियो। डोटी जिल्ला सदरमुकाम सिलगढीमा रहेका सरकारी कार्यालयमा आवत जावत गर्न यातायातका साधन तथा सेवाग्राहीलाई समस्या। एकमात्र सडक पहिरोले भत्किएपछि सेवाग्राहीसहित कर्मचारीलाई कार्यालय जान निकै समस्या। पोखराको फेस्टियल अस्पतालमा शनिबार मृत्यु भएका व्यक्तिको अन्तिम संस्कारपछि मात्र कोरोना पुष्टि। दाह संस्कार गरे लगत्तै मलामी गएका र भेटघाटमा जुटेका करिब 200 जना आइसोलेसनमा बस्न बाध्य। जिल्ला प्रशासन कार्यालय चितौनले युरिया मलमा कालोबजारी गर्ने 4 जना आरोपितहरूलाई 10,000 प्रति व्यक्ति जरिवाना तोक्यो। निर्मल बहुउद्देशीय सहकारीसँग सम्बद्ध रहेकालाई लगाइयो जरिवाना। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 फिस्लिङ खोला नजिक ट्रकको ठक्करबाट गोर्खाका गण्डकी गाउँपालिका वडा नम्बर 6 बस्ने प्रवचन पर्जाको मृत्यु। घटनालाई लिएर स्थानीयवासीद्वारा सडक अवरुद्ध। कञ्चनपुरको भीमदत्त नगरपालिकामा संस्थागत विद्यालय शिक्षक युनियन इस्टुद्वारा आन्दोलन। नगरपालिकाले शिक्षक युनियनले दिएको पत्रको केही पनि सुनवाई र समन्वय नगरेको भन्दै शिक्षकहरू आन्दोलित। नेपाली खेलाडी एवं हिमाली चितुवा नामले परिचित अविरल घिमिरेले जापानिज खेलाडीलाई पहिलो राउन्डमै ढालेर आफ्नो खेल जीवनमा कीर्तिमान करको अध्याय कोरे। घिमिरेले आइतबारबाट जापानिज खेलाडीलाई पहिलो राउन्डमै नकआउट हाने। युएस ओपन च्याम्पियन महिला एकलको उपाधि जापानकी 22 वर्षीय खेलाडी नाओमी ओस्काको हातमा। ओस्काले बेलारुसकी भिक्टोरिया अजरेकलाई पराजित गर्दै उपाधिमाथि कब्जा जमाइन्। अमेरिकाको पश्चिम तटीय क्षेत्रमा डडेलोका कारण आइतबारसम्म 30 व्यक्तिको ज्यान गयो। ओरेगनको डडेलोमा दर्जनौं मानिसहरू अझै बेपत्ता। र भारतीय गृहमन्त्री अमित शाह पुनः अस्वस्थ भएपछि अस्पताल भर्ना। कोरोना संक्रमणपछिको रिपोर्ट नेगेटिभ आए पनि उनको स्वास्थ्यमा सुधार आएन। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सिन्धुपाल्चोकको 12 विषय पहिरोमा परि मृत्यु हुनेको संख्या 11 पुग्यो। 20 जना अझै बेपत्ता। सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्न राष्ट्रपतिको निर्देशन। गत 24 घण्टामा 9 जनाको कोरोनाबाट मृत्यु। मृतक 345 पुगे। देशभर 1039 संक्रमित थपिए। निको हुनेहरूको उत्साहजनक तथ्याङ्क। कोरोना विरुद्ध सङ्घर्षमा सकारात्मक औषधि र स्वास्थ्य पूर्वाधारको अभावमा पनि ऊर्जा बनेर उभिँदै। आत्मबलले नै यो रोगलाई चाहिँ नि निरूपण अथवा डाउन गर्न सक्ने रहेछ। विदेशमा अलपत्र परेका नेपालीलाई 1 महिनाभित्र उद्धार गर्न संसदीय समितिको निर्देशन। अलपत्रलाई स्वदेश फर्काउन सरकारले प्रभावकारी काम नगरेको निष्कर्ष। योगदान गरेकाहरूको हकमा बोर्डले त्यो सम्पूर्ण जिम्मेवारी र नेपाली खेलाडी अविरल घिमिरेको खेल जीवनमा अर्को सफलता। पहिलो राउन्डमा नै नकआउट ठान्दै जापानिज खेलाडीलाई हराए। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम केही बेरमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।